NepalNews.com. News from Nepal, as it happens. राष्ट्रपति डाक्टर रामवरण यादवले नेपालको आधुनिक अर्थ प्रणालीको विकासमा हिमालय शमशेर राणाको ठूलो योगदान रहेको बताउनु भएको छ। शुक्रबार राष्ट्रपति भवन शीतल निवासमा प्रथम गवर्नर हिमालय शमशेर राणाद्वारा लिखित सम्झना र चिन्तन नामक पुस्तकको विमोचन गर्दै राष्ट्रपति यादवले पुस्तकका लेखक राणाको योगदानको प्रशंसा गर्नुभएको हो। राष्ट्रपति यादवले लेखक हिमालय शमशेर राणा कुशल अर्थविद मात्र नभएर कूटनीतिक र प्रशासनिक क्षेत्रमा निकै क्षमतावान र वफादार रहेको समेत उल्लेख गर्नुभयो। अर्थशास्त्रको ज्ञान मात्र होइन कि डिप्लोमेसीको बारेमा पनि प्रशासनिक क्षमता उहाँमा त्यतिकै थियो र उहाँले उहाँको मिलनसार उहाँ धेरै सरल सबैसँग मिल्न सक्ने मृदुभाषी स्पष्ट वक्ता इमानदार र डेडिकेटेड मानिसको रूपमा मैले उहाँलाई चिनेको छु। राष्ट्रपति यादवले लेखक राणाको अनुभव राष्ट्रको लागि मार्गदर्शन बन्ने भन्दै यस्ता अनुभव बाहिर ल्याउन अनुरोध गर्दै राष्ट्रको लागि यति बेला अझ बढी योगदानको खाँचो रहेको बताउनुभयो। कार्यक्रममा लेखक राणाले आफ्नो पुस्तकले आफ्नो जीवनको भोगाई एवं काम कारवाहीको गाथा बोलेको प्रकाशनमा नआएका कुरा आफूभित्रै रहेका रोचक कुरा किताबमा पस्किएको बताउनुभयो। उहाँले देशलाई आर्थिक विकासतिर डोर्याउनु पर्ने बेलामा राजनीतिक दलहरू सत्ता मोहमा लागेको भन्दै वर्तमान राजनीतिप्रति चिन्ता व्यक्त गर्नुभयो। त्यस्तो परममा आनन्ददायक नभए पनि मेरो जीवनकाल घटनापूर्ण जरुरी भयो। जीवितम किम दृश्यते भन्ने कहावत चरितार्थ देखे मैले राजकीय शान भएका महाराज युद्ध शमशेर देखि करिश्मायुक्त राजनेता बिपी कोइराला संवैधानिक राजा वीरेन्द्र विक्रम शाह र हालै भाषण प्रवीण पुष्पकमल दाहाल प्रचण्ड। पुस्तकमा लेखक राणाले कोशी सम्झौताप्रति विमति मेरो सम्झनामा सुवर्ण शमशेर र मातृका प्रसाद कोइराला 2007 सालको क्रान्तिमा लाग्दाका रोचक तथ्यहरू एवं प्रथम अर्थ सचिव गभर्नर र देश विदेशमा सेवा गर्ने क्रममा भएका अनुभवहरूलाई पनि यस पुस्तकमा समेटिएको छ। प्रथम गवर्नर र हिमालय शमशेर राणाद्वारा लिखित सम्झना र चिन्तन नामक पुस्तकको विमोचन कार्यक्रम सम्बन्धी समाचार यति नै। NepalNews.com